लोकसभा चुनावको विभिन्न पक्षबारे समीक्षा गर्न भारतीय जनता पार्टी दार्जिलिङ कालिम्पोङ जिल्ला समितिको सभा सम्पन्न गरिएको छ। केटीभी समाचारका सरप्राइज ओसीएस कालिम्पोङ, वन स्टेप सोल्युसन फर स्टडी अब्रोड, मोटर स्ट्यान्ड कालिम्पोङ, हिमालयन शपिंग, 10th माइल मस्क हाउस कालिम्पोङ, नर्थ बेङ्गलको आफ्नो इलेक्ट्रोनिक रिटेल चेन, डीपीएमआई सिलिगुडी इन्डियाज लिडिङ प्यारामेडिकल इन्स्टिट्युट, Capital University, Jorthang, South Sikkim. Admission open for the session 2024-25. जिल्ला अध्यक्ष कल्याण देवानको अध्यक्षतामा सम्पन्न सभामा जिल्ला समिति महासचिव राजु राई, अन्य पदाधिकारी, मण्डल समिति पदाधिकारी लगायत विभिन्न बुथ कमिटीका सदस्यहरूको बाक्लो उपस्थिति रहेको थियो। सभामा प्रत्येक बुथको के कस्ता प्रदर्शनी रह्यो, कमी कमजोरी आदिबारे चर्चा परिचर्चा गरिएको छ। सबै एकजुट भएर सकारात्मक पक्षलाई लिएर अघि बढ्ने सुझाव परामर्श राखिएको थियो। चुनावमा खटिएका सबैप्रति जिल्ला अध्यक्ष कल्याण देवानले आभार जनाएका छन्। नमस्कार। विशेष आज भारतीय जनता पार्टी कालिम्पोङ विधानसभा अन्तर्गत सबै भारतीय जनता पार्टीका डिस्ट्रिक्ट कमिटी, मण्डल समिति अनि सबै मोर्चाका कार्यकर्ताहरूको एउटा सामूहिक एउटा यो 18 लोकसभा चुनाव पछाडिको एउटा समीक्षा सभा हामीले आयोजना गर्दैछौँ र विशेष गरेर यो सभामा विभिन्न पदाधिकारी अनि क्षेत्रका प्रतिनिधिहरूबाट हामीले यो चुनावमा के कति सफलता हासिल गऱ्यौँ या कहाँ कहाँ हामी चुक्यौँ यी कुराहरूको एउटा जानकारी बटुल्नका लागि सँगसँगै सबै कार्यकर्ताहरू ज जसले पनि लागि परेर परिश्रम गरेर यसपालिको यो चुनाव जित्न हामी सफल भयौँ यी सबैकोमा सबै कार्यकर्ताहरूलाई हामीले एउटा धन्यवाद प्रत्यक्ष रूपमा भेटेर धन्यवाद ज्ञापन गर्ने अनि एउटा खुसियालीको आदान प्रदान गर्ने एउटा विशेष हो र यो मौकामा म जुन प्रकारले भारतको इलेक्सन कमिसन चुनाव आयोगले जुन प्रकारले एउटा फ्री एन्ड फेयर चुनाव गराउनलाई जुन पहल गर्नुभयो यसको लागि भारत सरकार अनि चुनाव आयोग लाई हामी धन्यवाद ठक्राउन चाहन्छौँ। म भारतीय जनता पार्टी केन्द्र समिति, राष्ट्रिय समिति अनि राज्य समिति सबैलाई म धन्यवाद चढाउन चाहन्छु किनकि उहाँहरूको एउटा उहाँहरूको यो पोजिटिभ एउटा उत्साहपूर्ण जुन सहयोग र एउटा हौसलाले हामीले यसपालिको चुनाव हामीले सम्पन्न गर्न सक्यौँ अनि यो चुनावमा हामीलाई लाग्छ जनताले सही निर्णय लिन सक्यो। विगतका चुनावहरू भन्दा यसपालिको चुनावमा जनताले एउटा आफ्नो आफूले रोजेको नेतालाई कुनै बाधा विहीन, कुनै प्रकारको असुविधा विहीन हामीले चुनाव जिताउन सक्यौँ र यसकारण विभिन्न तहका बुथ स्तरका पोलिङ एजेन्ट गर्ने हाम्रा भारतीय जनता पार्टीका कार्यकर्ता, बुथका कार्यकर्ताहरू, क्याम्पेनिङमा संलग्न हुने हाम्रा सबै कार्यकर्ता, मण्डलका सम्पूर्ण अध्यक्ष र मण्डलका सम्पूर्ण टोली, मोर्चाका सम्पूर्ण पदाधिकारी र टोली, डिस्ट्रिक्ट कमिटीका सम्पूर्ण नेतृवृन्दलाई हामी भारतीय जनता पार्टी यसपालिको चुनावको निम्ति सबैलाई म आफ्नो हृदयबाट धन्यवाद अनि आभार प्रकट गर्न चाहन्छु र हाम्रो एउटा साङ्गठनिक समन्वयसितको आत्मीयतासितको एउटा टिम र सङ्गठनले हामीले यो पहाडको राजनीतिक परिवेशलाई परिवर्तन गरेर एउटा नयाँ इतिहास भविष्यमा कोर्दै जानको निम्ति सम्पूर्ण सयात्री साथीहरू, सङ्ग्रामी साथीहरू, साथसाथै नयाँ आउने
साथीहरु सबैलाई म आह्वान गर्न चाहन्छु आशा गर्न चाहन्छु कि तपाईहरु हाम्रो सबैको नेतृत्वमा यो पहाडले एउटा नयाँ दिशा पाउन सकेको होस् र नयाँ नेतृत्वको स्वरूप एउटा नयाँ व्यवस्था सबैको एउटा न्याय सबका साथ सबका विकास जस्ता आदर्शले आदर्शलाई हामीले व्यवहारिक रूपमा धरातलमा हामी त्यसलाई अपनाउन सकेका हुन सकौँ यो आशा राख्दै आजको यो सभामा हामी सम्पूर्ण भारतीय जनता पार्टीको तमाम कार्यकर्ता र समर्थकहरूलाई म शुभकामना अनि शुभेच्छा टक्राउन चाहन्छु धन्यवाद